हेलो गाइज, हामी चाहिँ आज लेटाङ जाँदैछौँ। अनि लेटाङ यहाँबाट लगभग आधी घन्टा 1 घन्टामा पुगिन्छ होला। अनि त्यहाँको दृश्यहरू अनि हजुरहरूलाई म देखाउनेछु। आज हामी जाँदैछौँ लेटाङको भ्रमणमा। See you। म मेरो लागि जिउने हो भने त। अनि गाइज के छ खबर, सबैको सन्चै छ होला भन्ने कुरामा म विश्वास छु। धेरै दिनपछि चाहिँ हाम्रो भेट भइरहेको छ होइन। म भइरहेको थिइनँ भिडियोहरू बनाउनका लागि। अब आज चाहिँ सायद मौका मिलेको छ। त्यसलाई भन्छ बेतना होइन। पहिलेको भिडियोहरू पनि मैले भनेको थिएँ। बाटोको 6 लाइनको अहिले बन्छ होइन। 6 लाइनको बाटो बनेपछि चाहिँ मजा आउँछ। 6 लाइनको बाटो नबनेको चाहिँ यस्तो ल गाइज, हामी चाहिँ होइन यहाँ लक्ष्मी मार्गमा छौँ। लक्ष्मी मार्गबाट हाम्रो चर्चबाट मण्डली परिवारबाट आमाहरू जाँदै हुन्छ। उहाँहरू चाहिँ यो बसमा जाँदै हुन्छ होइन। अनि हामी चाहिँ बाइकमा जाँदैछौँ। काने पोखरी भेट भएर फेरि उँभो लाग्नेछौँ। ल चिसाङ खोला भन्छ सकिएको चाहिँ होइन। कत्रो सकेर चाहिँ गयो साह्रै किन होला खाने पोखरी भनेको भन्ने कुरामा हामी पनि अलिकति कन्फ्युजनमा छौँ होइन। अब यो कुरालाई क्लियरफाई गर्नलाई अब हामी अलि सक्दैनौँ भन्ने हामीलाई लागिरहेछ। खै के को छ यहाँबाट उँधो गयो भने हाम्रो दाइहरूको घर आउँछ। हिजो अस्ति हाम्रो घरमा आउनु भएन। रमाइलो यही हो रमाइलो। हामी 3 जना मात्रै हौ। केमा केमा अब छुट्टै नि हामीसँग आउनलाई मन नलागेर अब एक्लै आउँदैछ यहाँसम्म। ए यहीँ गरेर जान्छ लेटाङ। लेटाङ नगरपालिका मोरङ। त साथी हो होइन, यहाँ चाहिँ अब यो बाटोबाट चाहिँ साथी हो उता काँगडभित्र जान्छ होइन हाइवे। अनि यता गयो भने चाहिँ हाम्रो लेटाङ नगरपालिका मोरङतिर जान्छ होइन। लेटाङ पनि एउटा नगरपालिकै रहेछ भन्ने कुरामा हामीलाई जानकारी भएको छ। लेटाङ जाने बाटो चाहिँ यता हो होइन। यस्तै छ। अनि गाडीमा हावा चाहिँ छैन हौ। हावा कम छ कि हो। ल गाइस, हामी चाहिँ होइन यहाँबाट लाग्यौँ। दिदीहरू पछाडि बस्न आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँबाट लाग्यौँ। यो चाहिँ लेटाङको बाटो हो। दोस्रो चोटि चाहिँ होला, तर पहिले धेरै वर्ष अगाडि एकचोटि गएको थियो। यो बाटो पिच भएको थिएन, जङ्गल थियो पुरै। सानो गोरेटो छ, यसो सानो गोरेटो थियो, यसो मान्छे हिँड्ने मात्रै। त्यसमा हामी बाइकमा दाइसँग गएको थियौँ, दाजु भाउजूले म बाइकमा चिन्दैन। आजभन्दा लगभग 12 वर्ष पहिले। आज चाहिँ मेरो फर्स्ट टाइम हो। आरामले जाने हो। अब
लेटाङको बाटो दामी छ हेर्नु साथी हो हैन केराबारीको बाटो जस्तो रहेछ रहेछ त्यही बिर्सेर नै हामीले त्यहाँ राम्रो लाग्छ मलाई यो चाहिँ कहाँ जाने हो यो कमलपुर वन तथा कमलपुरवासी उहाँहरूलाई हार्दिक स्वागत गर्दछु 63 मा 73 बनेको रहेछ कमल हजुर किन अनि यो आधा हिजो नि आधा आउँदिन भनेको नि त अनि कसरी राम्रो भयो आजमा धेरै आशिषित हुनेछ एसीको नाउँमा चन्टी मायालु हो चन्टी मायालु वाह क्या दामी बाटो है दूर दूर तक कोही नै है भनेर ड्रोन उडाउनु क्या हो यहाँनिर ड्रोन जिन्दगीको गोरेटोमा यस्तो पनि समय आउँदो रहेछ टिपरको लागि बाइक पासको मार्ग लेटाङको प्रहरी चौकी अस्थायी बजार क्षेत्र अरे गति सीमित अरे होस् है उसले पिङ खेल्नु बरु म त पिङ खेल्छु नानीहरू पिङ खेल्न दिने मलाई Oh my goodness, how cute! How smart baby, huh? La la la. Oh my god. Okay, okay baby. Okay. फेरि एकचोटि भनिदिनु त हजुरको नाम के पर्यो रियाना खड्का उसको चाहिँ रुबिना राई ए नचलाउनु यो कस्तो यो कस्तो कस्तो पापु पापु अनि पिङ खेल्ने कन्डिसन के अरे भन्दिनु त एकचोटि नियमहरु भन्दिनु न भन्दिनु भन्नु एकचोटि आउँदैन पहिले पहिले कसको पालो Hi guys, welcome to Letang. हामी चाहिँ आज लेटाङमा छौँ यो चाहिँ लेटाङ प्रवेश गर्ने ठाउँ हो हामी चाहिँ भर्खरै आयौँ यता यता आउनु नानी अब लाग्छ उता जानु ल खाँदै खाँदैन हौ एउटा यो चाहिँ
लेटाङ बजार हो साथी हो यो चाहिँ हैन। अब हामी छिर्दैछौँ। एटिएम रहेछ यहाँ नै एनआइसी एसियाको लेटाङ। सिधै माथिसम्म जान्छौँ। कहाँसम्म कत्रो बजार छ हेरौँ। हामी जाने ठाउँ कता हो? हामी 11 बजे पुग्नुपर्ने त ठाउँमा हामी अहिलेसम्म बाहिर नै छौँ। सिसी क्यामेराहरू जनाउँदैछ होइन। लेटाङ बजार चाहिँ यहाँसम्म रहेछ। यहाँदेखि उता चाहिँ बजार बस्ती बस्दै घुर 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 हुश लखे साइले ल स्वागत छ तपाईँलाई। ल स्वागत छ।